Oi, Mati! Oi. Oi, रोडमा पुगेर माथि यार छिटो भाग त्यो बाउन्ड नभएन बुझेको ओए मिसिने लगिदियो ओए पाए सब भत्क्यो यार ओए त्यो माथिको बाटोमा पुग्यो मिसिने नै हेर्नुहोस् बोलेर गयो पुरै त्रिशुली आमा लाइभ यो चाहिँ है गाइस यस्तो लाइभ छ ओहो पुरा ड्याम फुटेर आयो पुरा चाइनाको ड्याम फुटेर आएछ आमा ल यहाँ हामीले अब ओहो यार हे भगवान अति भयो त अति भयो हेरी साथी छैन मन थामी साथी छैन के गर्ने होला अब यो के गर्ने होला आमा यो थामी साथी छैन यस्तो खोला यो इतिहासमा यो त्रिशुली नदीको संरचना बनेदेखिको अहिलेसम्म यस्तो ठुलो क्षति भएको थिएन अति भयो हेरी साथी छैन हेर्नु त पुल लगेको यो कहाँको पुल लगेको हो हामीलाई थाहा छैन हजुर यो हेरी साथी छैन त्रिशुली खोला माथि बनेको मोटरेबल पुल पुरै लगेको छ पुरै त्रिशुली आमा लाइभ यो चाहिँ है गाइस यस्तो लाइभ छ ओहो पुरा ड्याम फुटेर आयो पुरा चाइनाको ड्याम फुटेर आएछ आमा ल यहाँ हामीले अब ओहो यार यो पुरै ड्याम फुटेर आएको यो घर गयो यो ल त्रिशुली बजारै गयो यार ल गयो यार ओ यता आमा यार बजारै गयो यार यहाँ नबसौँ ल अलि टाढा बसौँ टाढा यो पुरै ल घरहरू जम्मै गयो ल घरहरू जम्मै गयो यो पुरै आमामा ड्याम यार पुरै त्रिशुली आमा लाइभ यो चाहिँ है गाइस यस्तो लाइभ छ ओहो पुरा ड्याम फुटेर आयो पुरा चाइनाको ड्याम फुटेर आएछ आमा ल यहाँ हामीले अब ओहो यार हे भगवान अति भयो त अति भयो हेरी साथी छैन मन थामी साथी छैन के गर्ने होला अब यो के गर्ने होला आमा यो थामी साथी छैन यस्तो खोला यो इतिहासमा यो त्रिशुली नदीको संरचना बनेदेखिको अहिलेसम्म यस्तो ठुलो क्षति भएको थिएन अति भयो हेरी साथी छैन हेर्नु त पुल लगेको यो कहाँको पुल लगेको हो हामीलाई थाहा छैन हजुर यो हेरी साथी छैन त्रिशुली खोला माथि बनेको मोटरेबल पुल पुरै लगेको छ Oi, Mati!
बोटमा पुग्यो यार माथि यार ओ छिटो भाग है त्यो बाउन्ड नभएको न बुझेको ओ मिसिने लगिदियो ओए पाए सब भत्क्यो यार ओए त्यो माथिको बाटोमा पुग्यो ओए मिसिने नै हेर्नुहोस् ओए पोलेर गयो देवीघाट बजार पुरै ध्वस्त बनाएको छ भने देवीघाट बजारमा 2 जना मान्छे रसुवामा आएको भीषण बाढीले त्रिशुली हुँदै देवघाट र चितवनका विभिन्न क्षेत्रहरू नारायणघाट एरिया डुबान पर्ने ठूलो सम्भावना रहेकाले चितवन धादिङ गोर्खा आसपासका बासिन्दाहरू सजग रही सुरक्षित स्थानमा जानको लागि हार्दिक अनुरोध गर्दछौँ। यस्तो छ त्रिशुली नदीको अहिलेको अवस्था। हेर्नु त यहाँ आइपुग्यो मेरो आमा कत्रो भएर आयो किनारे किन बस्यो होला त्यो यो भगवान सम्म डुबायो मेरो आमा देवीघाट डुबानमा पर्यो मन्दिर हेर जम्मै लगायो मन्दिर छैन के जाऊ रोशन जाऊ हेर्नु त रसुवामा आएको भीषण बाढीले मान्छे लायो खोइ कहाँ मान्छे खोइ ल ओए छिटो भाग आज स्याप्री बेचीबाट त्रिशुली नदी बाढी आएको माथि माथि भाग माथि र ओए भाग धेरै नै ठुलो आएको छ अचानक विपत्ति आयो माथि आयो धेरै नै ठुलो आएको छ ओए भाग ओए छिटो भाग यो ड्याम पनि फुट्छ
हे भगवान अति भयो त अति भयो हेरी साथी छैन मन थामी साथी छैन के गर्ने होला अब यो के गर्ने होला आमा